समृद्धिको पथमा सँगै अघि बढ्दै गुगलमा www.nimb.com.np टाइप गरेपछि आउने वाक्य हुन् यी। तर नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मेगा ब्याङ्क NIMB नेपालको समृद्धिको पथमा सँगै अघि बढ्दै छैन भन्ने तथ्य फेला परेको छ। राजस्व अनुसन्धान विभागले गरेको लामो अनुसन्धानबाट नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 10 अर्बभन्दा बढी राजस्व छली गरेको भेटिएको छ। मेगा ब्याङ्कसँग मर्जर हुनु अघि नै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 10 अर्बभन्दा बढी कर छलेको पाइएको हो। जानकारका अनुसार महालेखा परीक्षकको प्रतिवेदन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिपत्र पछि राजस्व अनुसन्धान विभागले लामो समय लगाएर गरेको अनुसन्धानबाट पृथ्वीबहादुर पाण्डे नेतृत्वको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले यति ठूलो रकम कर छली गरेको पुष्टि भएको हो। राजस्व अनुसन्धान विभागले तत्कालीन इन्भेस्टमेन्ट ब्याङ्कका 17 जना सञ्चालक सदस्यहरूसँग बयान लिने योजना बनाएको थियो। तर 2 जनाको निधन भइसकेकाले 15 जना सञ्चालकहरूसँग बयान लिएर अनुसन्धान गर्दा 10 अर्बभन्दा बढी कर छली गरेको पुष्टि भएको एकजना अनुसन्धान अधिकृत बताउँछन्। कर छली पुष्टि भएपछि बिगो बराबर जरिवाना हुने कानुनी व्यवस्था छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले कर छली गरेको बारे जानकार अर्को एक स्रोतका अनुसार अनुसन्धान पूरा भएपछि मुद्दाको अभियोजनका लागि राजस्व अनुसन्धान विभागका निवर्तमान महानिर्देशक मदन दाहालले तालुकदार प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेर त्यसबारे सविस्तार ब्रिफिङ गरेका थिए। तर प्रचण्डलाई ब्रिफिङ गरेको केही दिनभित्रै महानिर्देशक दाहालको सरुवा भयो। उनलाई राजस्व अनुसन्धान विभागबाट श्रम तथा रोजगार मन्त्रालयमा सरुवा गरिएको छ। यद्यपि निवर्तमान महानिर्देशक दाहाल यसबारे केही बोल्न चाहँदैनन्। मेरो सरुवा भइसकेको छ, तसर्थ म यो इस्यु इन्भेस्टमेन्ट ब्याङ्कले कर ठगी गरेको विषयमा बोल्दिनँ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क मेगा ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डेलाई नेपाल मुहारले 4 फागुन दिउँसो मोबाइल गर्दा ससुरा हिमालय शमशेर जबराको निधन भएर शोकमा रहेकाले पछि कुरा गर्ने बताएका थिए। तर अस्ति 8 फागुनमा 2 पटक मोबाइलमा फोन गर्दा अध्यक्ष पाण्डेले उठाएनन्। नेपाल मुहारले CEO ज्योति प्रकाश पाण्डेलाई समेत 5 पटक फोन गरेको थियो। उनले पनि फोन त उठाएनन् नै, पटक पटक पठाएका SMS को पनि जवाफ दिएनन्। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका चिफ इन्फर्मेसन अफिसर विजेन्द्र सुवाल करको विषयमा आफूले केही बताउन नसक्ने, CEO लाई जानकारी मात्र दिन सक्ने बताउँछन्। दोहोरो ठगी। आयकर ऐनको दफा 56 को उपदफा 3 मा उल्लेख भए अनुसार प्रिमियम सेयर बिक्री गर्दा भएको आम्दानीबाट लाभांश FPO वितरण गर्दा आयमा देखाउनुपर्छ अनि आयकर तिरेर मात्र नाफा वितरण गर्नुपर्दछ। तर नेपाल इन्भेस्टमेन्टले उपदफा 3 को आम्दानीबाट लाभांश वितरण गर्दा आयमा नदेखाई सिधै वितरण गरेको छ। अर्थात् सञ्चित कोष खडा गरेर नाफा चाहिँ वितरण गरेको छ। तर कर नतिरी राज्य कोषलाई ठगी गरेको राजस्व अनुसन्धान विभागका एकजना उच्च अधिकारी बताउँछन्। कानुन अनुसार इन्भेस्टमेन्ट ब्याङ्कले सेयर विनियम फन्डको रकमलाई इन्कम बुक गर्नुपर्दथ्यो। तर इन्कम बुक नै नगरेकाले आम्दानी देखिएन। त्यस्तो आम्दानीमा 30% कर लाग्थ्यो। इन्कम बुक नगर्दा राज्यलाई त्यो कर गुम्यो, ती उच्च अधिकारी भन्छन्। यति मात्र होइन, इन्भेस्टमेन्ट ब्याङ्कले मर्जरबाट भएको लाभलाई आय गणना नगरी बोनस वितरण गरेको छ। मर्जर प्रक्रियामा बार्गेन पर्चेज गेनको प्रक्रियाबाट इन्कम बुक गर्नुपर्छ। यस प्रक्रियामा पनि कर छली भएको छ। अर्थात् इन्भेस्टमेन्ट ब्याङ्कले FPO र मर्जर दुवैमा कर छली गरेको छ। उदाहरणका लागि सेयर प्रिमियममा जाँदा फेस भ्यालु भन्दा बढी भएको प्रिमियम हो। जस्तो कि कुनै कम्पनीको प्रति किता सेयर मूल्य 100 रुपियाँ थियो। ब्याङ्क मर्जरमा जाँदा त्यसलाई 60 कायम गरेर इन्कम बुक गरियो। जति कायम गरियो त्यति नै नाफा देखाइयो। यसो गर्दा
40 रुपैयाँ हरायो। यही मध्यबाट कर छली गरिएको राजस्व अनुसन्धानका अधिकारीहरू बताउँछन्। कम्पनी ऐनले शेयर प्रिमियम आम्दानीबाट लाभांश शेयर वितरण गर्न मिल्ने व्यवस्था गरेको छ, तर बैंकहरूले प्रिमियम आम्दानीबाट लाभांश वितरण गर्दा आयमा नदेखाई वितरण गरे। यसो गर्दा शेयर धनीलाई कर तिराइएको छ, तर बैंकले कर नतिरेको रकमबाट लाभांश वितरण गरिएको छ। राजस्व अनुसन्धान विभागका एक उच्च अधिकृत भन्छन्, एनएमबी बैंक, नेपाल एबीआई बैंक लगायत शेयर बजारमा सूचीकृत 29वटा कम्पनीहरूले माथि उल्लेखित शीर्षकमा कर छलेका छन्। यद्यपि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेर अभियोजनका लागि प्रतिवेदन तयार पारेको नेपाल इन्भेस्टमेन्ट बैंक पहिलो हो। जानकारका अनुसार बैंक तथा वित्तीय संस्थाले राजस्व छली गरेका श्रृङ्खला धेरै पुराना समेत छन्। यद्यपि विभागले 2072 यताका घटनामाथि मात्र अनुसन्धान गरेको छ। यसरी खुल्यो पोल। नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालय बैंकले 30 वैशाख 2078 मा मर्जर सम्झौता गरेका थिए, जस अनुसार शेयर स्वामित्व अर्थात् स्वाप रेसियो 1.1 रहने बताइएको थियो। सम्झौता अनुसार मर्जर पछिको अध्यक्ष पृथ्वी बहादुर पाण्डे नै रहने र सिइओ हिमालय बैंकका अशोक राणा एवं डेपुटी सिइओ ज्योति प्रकाश पाण्डे हुने भनिएको थियो। यसअघि इन्भेस्टमेन्ट बैंकले एस डेभलपमेन्ट बैंक, जेबिएल्स फाइनान्स, सिटी एक्सप्रेस फाइनान्स लगायत थुप्रै वित्तीय संस्थालाई आफूमा गाभेको थियो। हिमालयन बैंकसँग मर्जरका लागि त्यसअघि गाभिएका संस्थाहरूबाट राज्यलाई तिर्नुपर्ने कर तिरे नतिरेको विषय उठ्यो, किनभने महालेखा परीक्षकको 56औं, 57औं, 58औं, 59औं प्रतिवेदनले इन्भेस्टमेन्ट बैंकले एफपीओ जारी गर्दा होस् वा मर्जर एक्जिबिसनमा होस् ठूलो मात्रामा कर छलेको विषय निरन्तर उल्लेख गरिरहेको छ। हिमालय बैंकमा कर्मचारी सञ्चय कोषको शेयर लगानी छ, तसर्थ कर्मचारी सञ्चय कोषले महानिरीक्षकको प्रतिवेदनलाई आधार मान्छ, अर्थात् महालेखा परीक्षकको प्रतिवेदनले नेपाल इन्भेस्टमेन्ट बैंकले कर छली गरेको भनेर सम्परीक्षण गरिदिएको विषयलाई हिमालयन बैंक मार्फत कर्मचारी सञ्चय कोषले गम्भीर रूपमा लियो। त्यही कारण नेपाल इन्भेस्टमेन्ट बैंक र हिमालय बैंकको मर्जर नै तोडियो। जानकारका भनाइमा ठिक त्यही बेला नेपाल इन्भेस्टमेन्ट बैंकले ठूलो मात्रामा कर ठगी गरी राज्य कोषलाई नोक्सान पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। त्यस उजुरीलाई थप अनुसन्धान गर्नु भनेर अख्तियारले राजस्व अनुसन्धान विभागलाई निर्देशन दियो। अख्तियारको निर्देशनसँगै राजस्व अनुसन्धान विभाग स्वयंमा पनि नेपाल इन्भेस्टमेन्ट बैंकको ठगी विरुद्ध उजुरी पुग्यो। त्यसपछि राजस्व अनुसन्धान विभागले अनुसन्धान सुरु गरेको थियो। नेपाल इन्भेस्टमेन्ट बैंकले अरबौं कर ठगी गरेको विषय संसदको सार्वजनिक लेखा समितिमा समेत पुगेको छ। सार्वजनिक लेखा समितिले मर्जरमा भएको लाभ र नाफा बाहेकको आयबाट लाभांश वितरण गर्दा भएको कर छली असुल गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। अनुसन्धान प्रभावित बनाउने खेल निरन्तर। आफूहरूले गरेको राजस्व कर ठगी विरुद्ध राजस्व अनुसन्धान विभागले अनुसन्धान अघि बढाएपछि नेपाल इन्भेस्टमेन्ट बैंकले भयभरको तागत लगाएर त्यसलाई दबाउन वा डिसमिस गर्न खोजिरहेको जानकारहरू बताउँछन्। कतिसम्म भने इन्भेस्टमेन्ट बैंकका उच्च पदस्थ व्यक्तिहरू आफूहरूको घोटाला सम्परीक्षण गरिदिन आग्रह गर्दै पटक पटक महालेखा परीक्षकको कार्यालयमा समेत पुगेका थिए, तर उनीहरूको दबाब सामु महालेखा परीक्षकको कार्यालय टसमस भएन। बैंकले उच्च पदस्थको दबावले राजस्व अनुसन्धान विभागका महानिर्देशकहरू रामप्रसाद आचार्य, प्रकाश पौडेल, झलकराम अधिकारी र मदन दाहालको सरुवा भएको जानकारको भनाइ छ। निवर्तमान महानिर्देशक दाहालको सरुवा 3 महिना 6 दिनमै भएको छ। दाहालभन्दा अघिका महानिर्देशक अधिकारीको सरुवा 4 महिनामा भएको थियो। अधिकारी भन्दा अघिका महानिर्देशक पौडेल करिब 8 महिना अडिए। प्रकाश अघिका महानिर्देशक रामप्रसाद आचार्यको सरुवा पनि 7 महिनामै भएको थियो। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंकको हिसाब गर्नै बाँकी।
नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक आपसमा मर्जर भई 27 पुस 2079बाट एकीकृत कारोबार सुरु गरेका छन्। 27 पुस नेपाल विस्तारका नायक पृथ्वीनारायण शाहको जन्मदिन पनि हो। संयोग के भने नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका अध्यक्ष पनि पृथ्वीनारायण शाहसँगै नाम मिल्ने पृथ्वी बहादुर पाण्डे छन् भने ज्योति प्रकाश पाण्डे सिइओ छन्। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंकलाई एकीकृत कारोबार गर्न नेपाल राष्ट्र बैंकले 17 पुसमा र कम्पनी रजिस्ट्रार कार्यालयले 21 पुसमा स्वीकृति दिएको थियो। यी दुवै बैंक बीचको मर्जरमा कति कर छली भयो अनुसन्धान भएको छैन। 24 पुस 2079मा राष्ट्रिय समाचार समिति राससमा प्रकाशित समाचार अनुसार नेपाल इन्भेस्टमेन्ट बैंकको चुक्ता पुँजी 18 खर्ब 31 अर्ब रुपियाँ छ भने मेगा बैंकको 16 खर्ब 12 अर्ब रुपियाँ छ। दुवै गाभिएपछि बैंकको चुक्ता पुँजी 34 खर्ब 43 अर्ब रुपियाँ पुग्नेछ। मर्जर पश्चात जगडा कोष 19 अर्ब 75 करोड, निक्षेप सङ्कलन 3 खर्ब 46 अर्ब 85 करोड र कर्जा प्रवाह 3 खर्ब 19 अर्ब 44 करोड रुपियाँ पुगेको छ। मर्जर पश्चात उपत्यकाभित्र मात्रै 88 वटा शाखा छन् भने उपत्यका बाहिर पनि 202 शाखा र 279 वटा एटिएम बुथ छन्। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड 2042 सालमा स्थापना भएको यो बैंक नेपाल र फ्रान्सको साझेदारीमा स्थापना भएको थियो। तर निजी क्षेत्रकै पुरानो यस बैंकले मात्र 10 अर्ब भन्दा बढी कर छली गरेको छ भने अरू बैंकले कति गरेका होलान्? डरलाग्दो विषय हो।